नमस्कार दर्शकबिन, जन सरकारमा यहाँलाई स्वागत छ। भारत उदय सोसाइटी कालेबुङको आयोजनामा कालेबुङ 10 माइलमा तयार पारिएको स्वामी विवेकानन्दको प्रतिमा आज केन्द्रीय जनजाति मन्त्री जेल ओरमको बाहुलीबाट अनावरण गर्न गइरहेको छ। भारत उदय सोसाइटी कालेबुङद्वारा कालेबुङ 10 माइल फाटकमा स्थापित गरिएको स्वामी विवेकानन्दको 12 फिट अग्लो सिङ्गो प्रतिमाको आज केन्द्रीय जनजाति मन्त्री जुएल ओरमको बाहुलीबाट अनावरण गरिएको छ। कार्यक्रममा मोर्चा प्रमुख विमल गुरुङको पनि विशेष उपस्थिति रहेको थियो। प्रतिमा अनावरण पश्चात मुख्य अतिथि मन्त्री जे ओरमले विशेष सम्बोधन गरेका थिए। Named as Vivekananda Yuva Agaman Sthal, VAS, V-U-I-A-S, Vivekananda Yuva Agaman Sthal. The Honorable Minister is being assisted by Sana Vimal Guru, the Chief Executive Procurement, Bharate Sarapasara Pramukh Rashtriya Swayamsevak Sangh, Sri Vati Sarita Rai, Sri Harinaya Mahantan, Sri Sopo Mahato. यहाँ के नागरिक बंधुओं को, माताओं को, पत्रकार मित्रों को मैं नरेंद्र भाई मोदी की ओर से खूब खूब बधाई दे रहा हूँ कि आप युग पुरुष हमेशा प्रेरणा के स्रोत, हमेशा प्रेरणा देने वाले जोगी स्वामी विवेकानंद जी का मूर्ति का आप अनावरण मेरे द्वारा करवाए, छोटा सा आदमी द्वारा, तो इसलिए मैं आप लोग को कोटि कोटि नमस्कार करता हूँ, आपको खूब खूब बधाई देता हूँ। स्वामी जी केवल धर्मगुरु नहीं थे, उनका जो शिक्षा समाज के लिए जो संदेश था कि जाति प्रथा को तोड़ो, सब एक हो जाओ और आगे बढ़ो, उसके साथ देश में आजादी के लिए क्रांति आवश्यक है, ये संदेश जो था, ये बहुत बड़ा संदेश था। वो कम समय बाचे, वो कम समय उनका जीवन रहा, लेकिन वो जो संदेश देके गए थे, उस संदेश से देश को स्वाधीन करने में बहुत बड़ा प्रेरणा मिला। इसका जागता जीता उदाहरण क्या है, जब किसी क्रांतिकारी को अरेस्ट करने के लिए इंग्रेज प्रशासक जाता था उसके घर में, तो आपका बम बारूद, आपका तलवार बंदूक ऐसा कुछ जब नहीं मिलता था, लाठी भी नहीं मिलता था, तो उसको क्या कारण से अरेस्ट करता था कि तुम स्वामी विवेकानंद का किताब को, जोगी अरविंद का किताब को और कुछ महापुरुष का किताब को तुम पढ़ के देश का, इंग्रेज सरकार का विरुद्ध में तुम वातावरण बना रहे हो, ऐसे बोलकर उनको अरेस्ट करते थे। यसरी नै भारत उदय सोसाइटी कालेबुङले सर्वप्रथम 10 माइलमा निर्माण गरेको स्वामी विवेकानन्दको प्रतिमा अनावरण पश्चात मारवाड प्यालेसमा वर्तमान भारत एवं स्वामी विवेकानन्दमाथि सङ्गोष्ठी पनि सम्पन्न गरेको छ। विशेष गरेर यसरी यस्ता सङ्गोष्ठी आयोजना गर्नुको उद्देश्य स्वामी विवेकानन्दको दर्शन, चिन्तन आदि कुरालाई आजका युवा पिँढीहरूमा बुझाउनु रहेको छ। उसरी नै सोसाइटीकै आयोजना साथै हिमालयन योग संस्था अनि नेपाली संस्कृति परिषदको सहयोगमा स्थानीय मारवाड प्यालेसमा वर्तमान भारत एवं स्वामी विवेकानन्दमाथि सङ्गोष्ठी पनि सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा केन्द्रीय जनजाति मन्त्री जे ओरम नै उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा मोर्चा अध्यक्ष विमल गुरुङ, मुख्य वक्ताका रूपमा राष्ट्रिय स्वयंसेवक सङ्घका प्रतिनिधि अद्वैत चरण दत्त, गुरुजी शङ्कर वशिष्ठ उपस्थित रहेका थिए। साथै कालेबुङकी विधायक सरिता राई, नेपाली संस्कृति परिषदका प्रतिनिधि अशोक चौरसिया,
भाजपा युवा संघबाट आनन्द साहु लगायत जलधर महतो, अम्बिका प्रसाद शर्मा, लोकराज अग्रवाल आदि उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत भाषण भारत उदय सोसाइटी कालेबुङका अध्यक्ष समीर घोषले राखेका थिए। कार्यक्रममा मोर्चा सभासदहरू, विभिन्न शैक्षिक संस्थान तथा सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत 11 जात गोष्ठीका मानिसहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी स्वामी विवेकानन्दको दर्शन, चिन्तन अनि विचार आजको समयमा प्रत्येक मानिसले ग्रहण गर्नुपर्ने विषयमाथि जोड दिएको थियो। कार्यक्रमलाई उपस्थित मुख्य अतिथि, अतिथि आदिले सम्बोधन गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत सो कार्यक्रममा विशेष सहयोग पुर्याए बापत पासाङ तामाङ, सुभाष सिंह, सुनिल बाजरा, राजेन्द्र गर्ग, डाक्टर डीके ब्यानर्जी, अशोक चौरसिया, आनन्द साहु आदिलाई सम्मान पनि जनाइएको थियो। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ भारत उदय सोसाइटी कालेबुङका संस्थापक सदस्य महेश गुप्ताज्यू, र यहाँसँग हामी कार्यक्रमबारे केही कुरा गर्नेछौँ। दाजु, आज यो कार्यक्रम भइरहेछ, यसको अलिकति बारेमा भनिदिनुहोस्। विशेष यो कार्यक्रम गर्न कालिम्पोङमा अति आवश्यक किन थियो भनेदेखिलाई स्वामी विवेकानन्दको परिचय, हाम्रो पहाडी भेगमा जुन प्रकारको परिवेश, त्यो परिवेशलाई मध्यनजर राखेर उहाँको 2013 जुन शारद अर्धशती समारोह पुरा विश्वले मनाइरहेका थिए, 150 वर्षको जन्मदिन स्वामीजीको जुन मनाइरहेको थियो, त्यसै सन्दर्भमा भारत उदय सोसाइटी कालेबुङले पनि एउटा जमर्को कसेर स्वामीजीको आदर्शलाई, स्वामीजीले जुन भारतको फिलोसफीलाई, यहाँको जुन दर्शन शास्त्र छ त्यसलाई विश्व स्तरमा पुर्याउनु भएको थियो, त्यसको सन्देश प्रत्येक गाउँमा, प्रत्येक व्यक्तिमा, प्रत्येक समाजमा जाओस् भन्ने उद्देश्य लिएर हामीले भारत उदयले कालिम्पोङमा स्वामी विवेकानन्दको शालिग निर्माण गर्ने एउटा अठोट गरेका थियौँ। र विगतका वर्षमा हाम्रा राज्यसभा सांसद थिइन् श्रीमती स्मृति इरानी जुबेन, उहाँको मूर्तिको अनुदान गरेर उहाँले एउटा सहयोग पुर्याएका थिए। त्यस समय उहाँ कालिम्पोङको आगमनमा उहाँ आउनुभएका थिए, र उहाँको प्रेरणा लिएर पनि साथसाथै कालिम्पोङका समस्त जनताले जुन प्रकारको सहयोग गरे, त्यो सहयोगलाई हामी कहिले बिर्सन सक्दैनौँ, र त्यही सहयोगको आज परिणामस्वरूप तपाईँहरूले देखिरहनु भएको छ कि आज 4 तारिकको दिन यो शालिगको निर्माणको शुभ उद्घाटन हाम्रा केन्द्रीय मन्त्री श्री जोएल ओरामजीको हातबाट भयो, साथै यसको गवाह बने हाम्रा जिटिएका प्रमुख कार्यपाल श्री विमल गुरुङज्यू, अन्तर्राष्ट्रिय नेपाली संस्कृति संयोजक श्री अशोक चौरसियाज्यू, अनि दिल्लीबाट आउनुभएका अधिकारी अनि कलकत्ताबाट आउनुभएका अधिकारीहरूले यो मूर्तिको अनावरण गरे, अनि यो मारवाड़ प्यालेसका प्राङ्गणमा यसको एउटा सानो सङ्गोष्ठी पनि हामीले आयोजन गर्यौँ। र विशेष भन्नु के थियो भने स्वामी विवेकानन्दले त्यस ताकमा जुन प्रकारको सन्देश विश्व स्तरमा हाम्रो देशको संस्कृति, हाम्रो देशको धर्म, हाम्रो देशको आदर्शलाई राखे, त्यसलाई हामीले गाउँ गाउँमा फैलाउनु पर्छ, हाम्रो गाउँमा, हाम्रो समाजमा जाति जाति विभिन्न प्रकारको मतभेद भइरहेको छ, यो मतभेदलाई मेटाउन स्वामीजीको आदर्शको आज नितान्त आवश्यकता परेको हुनाले आज हामी सबैलाई आग्रह गर्छौँ कि स्वामीजीलाई बुझ्नुपर्छ,
स्वामीजीलाई पढ्न पर्छ र स्वामीजीको आदर्शमा हिँड्नुपर्छ, समाज एक हुनुपर्छ र समाज एक भयो भने मात्र यो क्षेत्र एक हुनेछ र क्षेत्र एक भयो भने मात्र राष्ट्र एक हुनेछ, राष्ट्र सुदृढ हुनेछ र राष्ट्र बलवान हुनेछ। यही सन्देश स्वामीजीले भन्नुभएको थियो। अन्तमा म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि स्वामीजीले एउटा सन्देश दिनुभएको थियो कि उठ जाग तबसम्म तिमी अघि बढ्दै जाऊ जबसम्म तिमी लक्ष्य प्राप्त गर्दैनौ र लक्ष्य प्राप्त गर्नको निम्ति हामी सबै एकै भएर काँधमा काँध मिलाएर आफ्नो लक्ष्य प्राप्तपट्टि यो देशलाई सर्वोच्च यो भारत भूमिलाई विश्वको मुकुट बनाएर हामी यो देशको आदर्शलाई फेरि स्वर्णमय बनाउने एउटा सङ्कल्प गर्दै आज तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि भारत उदय सोसाइटीको संस्थागत सदस्य भएर म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछु र अभिवादन गर्न चाहन्छु कि यो कार्यक्रमलाई तपाईँहरूले सफल बनाइदिनु भयो र सँगले जुन चाहिँ आज स्वामी विवेकानन्दको प्रतिमा अनावरण पनि गर्यो। हजुर, स्वामी विवेकानन्दको दर्शन जुन चाहिँ विचार छ त्यो प्रतिपादन अथवा त्यसलाई प्रसार प्रचार गर्नुको निमित्त प्रतिमाको के भूमिका रहन्छ, के ठान्नुहुन्छ? हेर्नुहोस्, तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। स्वामीजीको आदर्शलाई मौन भएर एउटा मूर्तिले कसरी कसैलाई प्रेरणा दिन्छ भने त्यसको उदाहरण स्वरूप म भन्न चाहन्छु कि गुरु द्रोणाचार्यले एकलव्यलाई त कहिले पनि धनुर्धारी मानेनन्, उहाँले कहिले उहाँलाई धनुर्धारी भनेर मेरो शिष्य भनेर मानेनन्, तर उहाँको मूर्ति राखेर एकलव्यले जुन उदाहरण प्रस्तुत गरे त्यो उदाहरणलाई हामीले आत्मसात गर्नुपर्छ अनि हामीले पनि बुझ्नुपर्छ कि एउटा मूर्तिले एउटा प्रतिरूपले एउटा प्रतिमाले कस्तो प्रकारको प्रेरणा दिन्छ। त्यही कारण मैले अगावैबाट भने तपाईँहरूलाई यो च्यानलको माध्यमबाट कि स्वामीजीको आदर्शलाई हामीले पढ्न पर्छ, त्यसलाई मन्थन गर्नपर्छ, उहाँको आदर्शलाई हामीले बुझ्नुपर्छ र उहाँले जुन समाजप्रति आफ्नो त्याग गर्नुभएको मात्र 21 वर्षको अल्प आयुमै उहाँले यो संसार छोडेर जानुभएको थियो, तर त्यो अल्प आयु भए पनि हामीले हाम्रो बाजे बराजुलाई आउँदो 50 वर्ष 100 वर्ष पछाडि हाम्रो भावी सन्तानले चिन्दैनन्, तर आज 150 वर्ष पश्चात पनि स्वामी विवेकानन्दज्यू हामी बिच हुनुहुन्छ, यो प्रतिभाको रूपमा हाम्रो बिच हुनुहुन्छ र त्यही नै भन्न चाहन्छु। व्यक्ति मर्छ तर उहाँको आदर्श कहिले पनि मर्दैन, उहाँको आदर्शलाई नै हामीले आत्मसात गर्नुपर्छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।